कोरोना अपडेट को प्रायोजक मैग्नस फर्मा प्राइवेट लिमिटेड। दर्शकवृन्द नमस्कार, नेपाल लाइभ र स्वास्थ्य खबरको 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म डिबी खड्का। विश्वभर तीव्र रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा एकै दिन थप 24 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको सङ्ख्या 984 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 2933 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित को सङ्ख्या 176,500 पुगेको छ। काठमाडौँ उपत्यकामा 1,630 जना थपिएका छन्। तीमध्ये काठमाडौँमा 1,329, भक्तपुरमा 108 र ललितपुरमा 193 जना छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 3,150 जना कोरोना संक्रमित संक्रमणमुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 137,992 पुगेको छ। सक्रिय सङ्क्रमितको सङ्ख्या 37,528 छ। तीमध्ये 30,924 होम आइसोलेसनमा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 341 जना कोरोना संक्रमित विभिन्न अस्पतालको आइसियु र भेन्टिलेटरमा उपचारत छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 58 जना भेन्टिलेटरमा र 283 जना संक्रमित आइसियुमा उपचाररत रहेका छन्। नेपालमा कोरोना भाइरस संक्रमितमध्ये 10 वर्ष मुनिका 4,700 भन्दा बढी बालबालिका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 173,567 जना कोरोना संक्रमितमध्ये 4,733 जना बालबालिका कोरोना भाइरस संक्रमणमा देखिएका छन्। तीमध्ये 1,936 जना बालिका रहेका छन् भने 2,797 जना बालक रहेका छन्। सबैभन्दा बढी बागमती प्रदेशमा 2,243 जना 10 वर्ष मुनिका बालबालिका संक्रमित भएका छन्। त्यस्तै प्रदेश 2 423, प्रदेश 5 515, कर्णाली प्रदेशमा 205, प्रदेश 1 450, सुदूरपश्चिम प्रदेशमा 610 जना र सबैभन्दा थोरै गण्डकी प्रदेशमा 187 जना बालबालिका संक्रमित भएको मन्त्रालयले जनाएको छ। ताप्लेजुङ, सोलुखुम्बु, भोजपुर, तेह्रथुम, पाँचथर, मनाङ, मुस्ताङ गरी 7 जिल्लामा अहिलेसम्म 10 वर्ष मुनिका बालबालिकामा संक्रमण देखिएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना माग गर्दै अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। आइतबार पेश भएको निवेदन सोमबार सर्वोच्च प्रशासनले दर्ता गरेको हो। नागरिकको निशुल्क स्वास्थ्य उपचार गर्ने र सरकारी अस्पतालले निशुल्क कोरोना परीक्षण गर्नुपर्ने सर्वोच्चको फैसला कार्यान्वयन गर्न अटेर गरेको भन्दै अवहेलना निवेदन अधिवक्ता लोकेन्द्र बहादुर ओली र केशरजङ केसीले दर्ता गराएका हुन्। उनीहरूकै निवेदनमा सर्वोच्चले यसअघि कोरोना महामारी भएकाले यसको उपचार र परीक्षणको दायित्व सरकारको हुने फैसला सुनाएको थियो। सर्वोच्चको उक्त फैसला लगत्तै सरकारले संक्रमित नागरिकको उपचारमा समेत पैसा लिने निर्णय गरेको थियो। नेपालको संविधानमा आदेश र फैसलाको अवज्ञा भएमा वा न्याय सम्पादनमा अवरोध भएमा अदालतको अवहेलनाको आरोपमा कारवाही हुने व्यवस्था छ। न्याय प्रशासन ऐनमा अवहेलनाको आरोप प्रमाणित भए 1 वर्ष कैद वा 10,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। स्वास्थ्य मन्त्री ढकालले अदालतको आदेश मान्ने कार्य नगरी अवहेलना गरेकाले हदैसम्मको सजाय हुनुपर्ने जिकिर निवेदनमा गरिएको छ। दशैं विधाको मौका पारेर सर्वोच्च अदालतकै फैसला विपरीत हुने गरी सरकारले उपचारमा शुल्क लिने निर्णय गरेकाले कारवाही हुनुपर्ने जिकिर उनीहरूको निवेदनमा गरिएको छ। असोज 27 गते सर्वोच्च अदालतले कोरोना परीक्षणका क्रममा सरकारी स्वास्थ्य निकायमा कुनै पनि शुल्क नलिन सरकारका नाममा परमादेश जारी गरेको थियो। सर्वोच्चले कोरोना संक्रमणसँग जोडिएका सबै सेवा आधारभूत स्वास्थ्य सेवाको परिभाषाभित्र पर्ने भन्दै तिनलाई पनि निशुल्क गर्न आदेश दिएको थियो। आदेश सार्वजनिक भएको 5 दिनपछि सरकारले गरिब, असहाय लगायतका वर्गबाहेकको हकमा परीक्षण र उपचार शुल्क लाग्ने निर्णय गरेको थियो। स्वास्थ्य मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलनमा गत कार्तिक 2 गते प्रवक्ता डाक्टर जागेश्वर गौतमले सबैको हकमा निशुल्क उपचार नहुने बताएका थिए। त्यसको चौतर्फी आलोचनापछि सरकारले शुल्क दिन नसक्ने सो घोषणा गरेमा निशुल्क उपचार हुने भनाइराख्दै आएको छ। News24 च्यानलमा रवि लामिछानेको कार्यक्रममा प्रसारित आयुर्वेद चिकित्सक बताउने बिपी तिमिल सेनाका दावी भ्रामक रहेको भन्दै छानबिन गरी कारवाही गर्न नेपाल आयुर्वेद चिकित्सक सङ्घले माग गरेको छ।
तिमिल सेनाद्वारा व्यक्त गरिएका विचारहरू तथा जनस्वास्थ्यको मापदण्ड पालन नगर्ने व्यवहार संक्रामक रोग नियन्त्रण ऐन 2020 विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 जनस्वास्थ्य ऐन 2075 नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जारी निर्देशन र सूचनाहरू तथा विश्व स्वास्थ्य संगठनले प्रतिपादन गरेका सिद्धान्त विपरीत भएको सङ्घले जनाएको छ। जुन दण्डनीय अपराध भएको जनस्वास्थ्यमा गम्भीर खेलबाड र सरकारका प्रयासलाई दुरुत्साहन गर्ने प्रवृत्तिका काम भएको सङ्घको सङ्घका अध्यक्ष डाक्टर प्रकाश ग्याउनले बताएका छन्। सङ्घले विज्ञप्ति जारी गर्दै भनेको छ, त्यसमा व्यक्त गरिएका विचारहरू पूर्ण रूपमा आयुर्वेदको सिद्धान्त विपरीत रहेका छन्। आयुर्वेद चिकित्सा सम्बन्धी भ्रम फैलाउने, आयुर्वेदको सिद्धान्त विपरीतका जडीबुटी र विधि सिफारिस गर्दा सर्वसाधारणमा भ्रम पैदा भएर रोगको जोखिम बढाइएको छ। बिरामीलाई उपचार गर्दा एक प्रकारको जडीबुटीबाट गर्ने र सञ्चार माध्यमहरूबाट अर्कै जडीबुटीको नाम लिएर भ्रामक अभिव्यक्ति सार्वजनिक गरिएको छ। सङ्घले न्युज 24 च्यानल र बिपी तिमिल सेनामाथि छानबिन गरी सत्य तथ्य ल्याउन नेपाल सरकार तथा सम्बन्धित निकायको ध्यान आकर्षण गरेको छ। त्यसमा व्यक्त गरिएका जडीबुटीहरूले कोरोना निको पार्ने वा रोग प्रतिरोधात्मक क्षमता बढाउने कुनै आधार प्रमाण नभएको समेत प्रष्ट पारिएको छ। सर्वसाधारणलाई भ्रममा पारी स्वास्थ्य जोखिम ननिम्त्याउन समेत आह्वान गरिएको छ। सम्बन्धित निकायका पदाधिकारीहरूलाई समेत यस्ता भ्रम सर्दै हिँड्दा पनि मुखदर्शक भएर हेरेर नबस्न सङ्घले सचेत गराएको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौँ विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गमा डब्लुएचओको रहेको छ। विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओका महानिर्देशक टेड्रोस आडानोम गुब्रियसस क्वारेन्टाइनमा बसेका छन्। कोरोना संक्रमितसँग सम्पर्कमा आएपछि क्वारेन्टाइनमा बसेका उनी स्वयंले जानकारी दिएका छन्। आफूसँग सम्पर्कमा रहेका व्यक्तिमा कोभिड 19 पोजिटिभ देखिएपछि आफू क्वारेन्टाइनमा बसेको टेड्रोसले सोमबार बिहान ट्विटर मार्फत जानकारी दिएका हुन्। आफूमा कोभिड 19 को कुनै लक्षण नदेखिएको र विश्व स्वास्थ्य सङ्गठनलेको प्रोटोकल अनुसार घरमै आइसोलेसनमा बसेको उनले बताएका छन्। आइसोलेसनबाटै काम गर्ने पनि टेड्रोसले जानकारी दिएका छन्। कोरोना भाइरस सङ्क्रमणको श्रृङ्खलालाई रोक्न सबैले स्वास्थ्य मापदण्ड पालना गर्न अति जरुरी रहेको उनको भनाइ छ। स्वास्थ्य मापदण्डको कडाइका साथ पालना गरेर मात्रै कोभिड 19 को भाइरसलाई दबाउन र स्वास्थ्य प्रणालीको रक्षा गर्न सकिने महानिर्देशक टेड्रोसले बताएका छन्। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहारा लिएका छौँ। बेलुकी 5:30 बजेसम्म जोन हपकिन्स युनिभर्सिटीले राखेको तथ्याङ्क अनुसार हालसम्म विश्वभर 4,66,7,519 जनामा कोरोना सङ्क्रमण देखिसकेको छ। तीमध्ये 12,01,138 जनाको मृत्यु भएको छ भने 3,11,13,417 जना निको भएका छन्। कोरोनाको सङ्क्रमणबाट सबैभन्दा बढी अमेरिका आक्रान्त भएको छ। अमेरिकामा हालसम्म 92,08,874 जनामा कोरोना सङ्क्रमण देखिएको छ। तीमध्ये 36,30,579 जना निको भएका छन् भने 2,31,003 जनाको मृत्यु भएको छ। कोरोना सङ्क्रमणबाट आक्रान्त हुने अर्को देश नेपालको छिमेकी मुलुक भारत। भारतमा हालसम्म 42 लाख कोरोना सङ्क्रमणबाट सबैभन्दा धेरै आक्रान्त हुने अर्को देशमा भारत। नेपालको छिमेकी देश रहेको भारतमा 42,29,313 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। 1,22,607 जनाको मृत्यु भएको छ भने 75,44,798 जना निको भएका छन्। कोरोना सङ्क्रमणबाट सबैभन्दा आक्रान्त हुने देशहरूमा तेस्रो देश ब्राजिल। ब्राजिलमा 55,45,705 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 50,22,338 जना निको भएका छन् भने 1,60,074 जनाको मृत्यु भएको छ। अब लागौँ नेपाल र नेपालीसँग प्रत्यक्ष सरोकार राख्ने देशहरूको कोरोना अपडेटतर्फ। सबैभन्दा पहिले बेलायत। बेलायतमा हालसम्म 10,38,054 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 46,807 जनाको मृत्यु भएको छ भने निको हुनेको तथ्याङ्क अपडेट गरिएको छैन। यसै गरी इरानमा 6,28,780 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 4,91,247 जना निको भएका छन्। 35,738 जनाको मृत्यु भएको छ। जर्मनीमा 5,52,060 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 10,542 जनाको मृत्यु भएको छ भने 3,63,578 जना निको भएका छन्। नेपालीहरू कामको सिलसिलामा पुग्ने देश साउदी अरेबिया। साउदी अरेबियामा हालसम्म 3,47,656 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 3,34,236 जना निको भएका छन्। 5,420 जनाको मृत्यु भएको छ।
नेपालीहरू कामको सिलसिलामै पुग्ने अर्को देश कतार। कतारमा हालसम्म 132,720 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, 232 जनाको मृत्यु भएको छ भने 129,784 जना निको भएका छन्। यसै गरी नेपालीहरू कामकै सिलसिलामा पुग्ने अर्को देश कुवेत। कुवेतमा हालसम्म 126,534 जनामा कोरोना संक्रमण देखिएको छ, 117,558 जना निको भएका छन् भने 782 जनाको मृत्यु भएको छ। यसै गरी ओमानमा 115,734 जनामा कोरोना संक्रमण देखिएको छ, 1,256 जनाको मृत्यु भएको छ भने 106,195 जना निको भएका छन्। अब लागौँ जापानतर्फ। जापानमा 102,335 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, 92,250 जना निको भएका छन्, 1,781 जनाको मृत्यु भएको छ। यसै गरी बहराइनमा 81,923 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, 321 जनाको मृत्यु भएको छ भने 78,997 जना निको भएका छन्। नेपालीहरू कामको सिलसिलामा पुग्ने अर्को देश मलेसिया। मलेसियामा हालसम्म 33,339 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, 23,120 जना निको भएका छन्, 251 जनाको मृत्यु भएको छ। र कोरोनाको लाइभ अपडेट दिने क्रममा अन्तिममा जर्मनी। जर्मनीमा 552,060 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना अपडेटको क्रममा अब लागौँ जर्मनीतर्फ। जर्मनीमा 552,060 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, 10,542 जनाको मृत्यु भएको छ भने 363,578 जना निको भएका छन्। र कोरोना अपडेटको अन्त्यमा इरान। इरानमा 620,491 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, 491,247 जना निको भएका छन् भने मृतकको सङ्ख्या 35,738 पुगेको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बस्ने र बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अप्नाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हात छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने, जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँहरूका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।